बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। नमस्कार, म राजु विष्ट साखु सलमुटरमा बस्छु। यो क्षेत्रमा दुई ख प्रदेशमा म चाहिँ प्रदेशमा उठाएको छु। यसपालि तपाईँहरूले हलोमा मत राखेर सहयोग गर्नुहुन्छ भने ठुलो अपेक्षा गरेको छु। हजुरहरूको सहयोग यसपालि गरेर परिवर्तनको सहयोग गरेर परिवर्तन ल्याउनै पर्ने छ।